गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौं 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। किसानसँग सीधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यसै समयमा यहाँहरूमा नियमित जोडिरहेका छौं कृषि क्षेत्रमा रहेका विभिन्न विषयवस्तुसँगै किसानका समस्या, जिज्ञासा एवं गुनासो सम्बन्धित विज्ञ एवं सरकारवाला मार्फत हामी समाधान र सम्बोधन गर्दै आइरहेका छौं। कृषि क्षेत्रको विभिन्न विषय समेट्ने क्रममा आज भने हामी कृषि क्षेत्रको एउटा महत्त्वपूर्ण विषयवस्तुमा रहेर चर्चा गर्न गइरहेका छौं। आज हामी विशेषतः नेपालमा कृषि तथा पशुपक्षी पालन सहकारीको भूमिका, यसको महत्त्व, यसले कृषि क्षेत्रमा पुर्याइरहेको योगदान सँगै कृषि तथा पशुपक्षी पालन सहकारीको पारदर्शितामा रहेर कुराकानी गर्न गइरहेका छौं। यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ केन्द्रीय पशुपक्षी पालन सहकारी संघका केन्द्रीय अध्यक्ष बाबुराम अधिकारी। यहाँहरू पनि जोडिन चाहनुहुन्छ, विशेषतः केन्द्रीय पशुपक्षी पालन सहकारीले के कसरी सेवा दिइरहेको छ, किसानहरूको हक हितमा कसरी काम गर्दै आइरहेको छ र तपाईहरूले थप जानकारी लिन चाहनुहुन्छ भने आज सीधा सम्पर्क गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01343222 01343222। यो सँगसँगै हामी फेसबुकमा पनि प्रत्यक्ष रूपमा जोडिरहेका छौं। तपाईहरू फेसबुक मार्फत हामीलाई हेरिरहनु भएको छ भने फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। कृषि सहकारीको भूमिका, यसले कृषि क्षेत्रमा पुर्याइरहेको योगदानमा आज हामी विशेष छलफल गर्न गइरहेका छौं। कार्यक्रमलाई औपचारिकता दिनुभन्दा अगाडि कृषि सहकारी र यसको भूमिकामा रहेर तयार पारिएको यो एउटा रिपोर्ट हेरौं। रिपोर्टपछि पुनः उपस्थित हुनेछौं। आपसी सहयोग र सहकारिताका माध्यमबाट निम्न स्तरका जनताको आर्थिक तथा सामाजिक अवस्थामा सुधार ल्याउने उद्देश्यका साथ स्थापित सहकारीको इतिहास नेपालमा करिब 67 वर्ष लामो छ। विक्रम सम्वत 2010 सालमा नै सहकारी विभाग स्थापना भई संस्थागत हुन सुरु भएको सहकारी 2020 सालमा सहकारी बैंक स्थापना र 2048 सालमा सहकारी ऐन बनेसँगै नेपालमा सहकारी संस्था खोल्ने लहर नै चलेको पाइन्छ। हालसम्म आइपुग्दा सहकारीले झण्डै 60,000 जनालाई रोजगारी दिइसकेको छ भने निकै ठूलो रकम निक्षेप पनि गरिसकेको अवस्था छ। छरिएर रहेको पुँजी, प्रविधि र प्रतिभालाई स्वावलम्बन तथा पारस्परिकताका आधारमा एकीकृत गर्दै सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका लागि स्थापित भएका संस्था सहकारी हुन्। कृषिमा आधारित ग्रामीण अर्थतन्त्रको बाहुल्यता, गरिब भूमिहीन किसानका साथै महिला र दलित वर्गको सशक्तिकरण गर्नुपर्ने आवश्यकता रहेको नेपाल जस्तो देशका लागि सहकारी संस्थाहरूको भूमिका अत्यन्तै प्रभावकारी हुन्छ। राज्यले संविधानमा नै सहकारीलाई आर्थिक आधार स्तम्भको रूपमा स्वीकारेको छ, जसकारण सहकारी क्षेत्रमा आकर्षण पनि बढेको छ। बैंकिङ पहुँच विस्तारका लागि समेत सहकारी क्षेत्रको भूमिका उल्लेख्य छ। ग्रामीण क्षेत्रमा बसोबास गर्ने गरिब, सर्वसाधारण, उत्पीडित र महिलाको उत्थानका लागि सहकारी संस्थाको भूमिका अझै प्रभावकारी हुने पक्ष समेत महत्त्वपूर्ण छ। सामाजिक, आर्थिक र राजनैतिक रूपमा राज्यको मूल प्रवाहमा ल्याउन सहकारीको भूमिका हुन्छ। नेपालको सामाजिक तथा आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निभाइरहेको सहकारी क्षेत्रमा कतिपय कमी कमजोरी रहे पनि ती कमी कमजोरीबाट पाठ सिक्दै र अनुशासनका साथ अगाडि बढ्नु पर्दछ। सहकारीका क्षेत्रमा उल्लेख्य उपलब्धि भइरहेको भए तापनि सरकारका तर्फबाट नीति नियम बनाउने र नियमन गर्ने भूमिका व्यवस्था तथा सहकारी मन्त्रालय र यस अन्तर्गतको सहकारी बोर्डले अपेक्षित उपलब्धि अझै हासिल गर्न सकिरहेको छैन। नेपालको ग्रामीण भेग र निम्न वर्गीय समुदायमा उनीहरूको उत्थानका लागि सहकारीले खेलेको भूमिका अतुलनीय छ। विशेष गरी ग्रामीण भेगमा सामाजिक विकास तथा राज्यको अर्थतन्त्र वृद्धिमा प्रत्यक्ष भूमिका निर्वाह गरिरहेको सहकारी क्षेत्रमा रहेका केही कमी कमजोरीलाई सुधार गर्न भने आवश्यक देखिन्छ।
सहकारी मार्फत महिला सशक्तिकरण, आर्थिक उपार्जन, गरिबी निवारण गर्न सकिने भए पनि राज्यले सहकारीलाई उचित वातावरण दिन सकेको छैन। राज्यले नै सहकारीलाई 3 खम्बे अर्थनीतिमा समावेश गरेको छ। सहकारीको दर्ता र नियमनको अधिकार स्थानीय तहसम्मलाई दिएको छ। यसैले अब सबै स्थानीय तहहरूले सशक्तिकरणका कार्यक्रम सहकारी मार्फत लैजान समेत ढिलाइ गर्नु हुँदैन। यो रिपोर्टपछि पुनः स्वागत छ। दर्शकबिन, यहाँहरूलाई अवगत भइसकेको छ, आज हामी विशेष रूपमा कृषि सहकारीको नेपालको कुल गृहस्थ उत्पादनमा यसले पुर्याइरहेको योगदान र किसानहरूमा आज पुर्याइरहेको वित्तीय पहुँच सँगसँगै कृषि क्षेत्रमा यसको योगदानमा आज हामी विशेष छलफल गर्न गइरहेका छौं। आज हामीसँग अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ केन्द्रीय पशुपक्षी पालन सहकारी संघका केन्द्रीय अध्यक्ष बाबुराम अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। बाबुराम सर, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर सर, तपाईले हालै मात्र केन्द्रीय पशुपक्षी पालन सहकारीको हैन 7औं वार्षिक साधारण सभा सम्पन्न गर्नुभएको छ देशव्यापी रूपमा। अब यो 7औं वार्षिक साधारण सभा सम्पन्न गरिरहँदाखेरि चाहिँ तपाईहरूले जुन लक्ष्य लिनुभएको थियो हैन, जुन उद्देश्य लिनुभएको थियो, आजको दिनसम्म हासिल गर्न कतिको सफल हुनुभएको छ? एउटा कुरो त सुरुवाती दिनहरूमा हामीलाई चाहिँ स्थापित हुनलाई यो नेपालमा पशुपक्षी पालनमा आधारित रहेका सहकारी संस्थाहरूमा आबद्ध किसानहरूको नेतृत्वदायी संगठन चाहिँ निर्माण भएको छ र सहकारी संस्था मार्फत यसको सदस्य बन्न पाइन्छ र यसले चाहिँ हामीले यो केन्द्रीय पशुपक्षी पालन सहकारी संघले यी पशुपक्षी पालनमा रहेका चाहिँ तमाम औपचारिक रूपमा हामीले सहकारीमा चाहिँ आबद्ध किसानहरूको नेतृत्व गर्छौँ भने अनौपचारिक रूपमा आम पशुपक्षी पालन किसानहरूको चाहिँ हामीले तिनीहरूको भावनाको पनि नेतृत्व र प्रतिनिधित्व गर्छौँ। त्यसको आधारमा हामीले चाहिँ अब यो गठन पश्चात अब यो निकाय चाहिँ तयार भएको छ। तपाईहरुको समस्या के छन् ती समस्याको बारेमा चाहिँ हामीलाई चाहिँ सूचना भयो भने हामीले चाहिँ समस्या रहेको निकायहरुसँग हैन त्यो समस्या कुन ठाउँमा चाहिँ कुन निकायसँग रहेको छ त्यसमा चाहिँ हामी चाहिँ लबिङ गरेर त्यसमा त्यहाँ चाहिँ यी किसानको समस्या छन् यो समाधान किन हुँदैन भन्ने किसिमले हामीले लबिङ गर्छौं भन्ने भयो र बिस्तारै चाहिँ त्यो साथसाथै हामी प्रति चाहिँ हाम्रो चाहिँ जुन उद्देश्य प्रति चाहिँ किसानहरूले चाहिँ कुरा बुझ्नुभयो र बिस्तारै हामी प्रति चाहिँ उहाँहरूको चाहिँ सद्भाव र गुनासोहरू राख्नुहुन्छ र हामीले चाहिँ अब तत्त निकायहरूसँग उहाँहरूको गुनासोको बारेमा चाहिँ अहिलेसम्म चाहिँ एडभोकेसी गर्ने र त्यो सहजीकरण गर्ने कामहरू गर्दै आएका छौं र यो बिस्तारै सफलतापूर्वक नै चाहिँ हामी अगाडि बढिरहेको छौं र यो निरन्तर छ जारी छ हैन निरन्तर छ जारी हुन्छ। अब केन्द्रीय सहकारी हैन केन्द्रीय पशुपक्षी पालन सहकारी संघ कहाँ विस्तार भएको छ हैन कहाँको किसानहरूको समस्या सम्बोधन गर्न चाहिँ सफल भएको छ यो कुरामा पनि हामी प्रवेश गरौँला हैन। तपाईले समस्याको कुरा गर्नुभयो जस्तो किसानहरूको पशुपक्षी पालनमा आधारित भएर रहेका किसानहरूको धेरै समस्याहरू छन् थुप्रै समस्याहरू छन् हैन कुन कुन समस्याहरू समाधान गर्न चाहिँ तपाईहरु सफल हुनु भएको छ? हामी त्यो चाहिँ एउटा सामूहिक रूपमा अब यो सामान्य किसिमका यो बैंकका चाहिँ बैंकिङ कारोबार के अरे यो सुलभ कर्जाहरू भएन भन्ने विषयमा हैन राज्यहरूलाई चाहिँ हामीले चाहिँ भनेकै कारणले चाहिँ अहिले प्रदेश सरकारसम्मले पनि हैन त्यो सहुलियत चाहिँ ब्याज चाहिँ सिधै चाहिँ बैंकबाट लोन लिएको किसानलाई सिधै राज्यहरूले चाहिँ दिने पनि चाहिँ अहिले प्रावधान छ हैन। त्यो सातै प्रदेशमा नभए पनि केही प्रदेशमा गण्डकीमा छ हैन त्यो बागमतीमा छ त्यसै गरेर चाहिँ प्रदेश नम्बर 2 मा पनि भयो जस्तो लाग्छ हैन त्यहाँ भएर र त्यो भयो भने अर्को एउटा चाहिँ समग्र चाहिँ राष्ट्रिय रूपमा परेको समस्याको बारेमा पनि हामीले चाहिँ हैन त्यसको चाहिँ विरोध गर्दै हैन राज्यबाट चाहिँ हुने चाहिँ किसान प्रति चाहिँ हुने जुन किसिमको चाहिँ गतिविधि छ हैन अब राज्यले चाहे बुझेर होस् चाहे नबुझेर होस् त्यस्ता कुराहरूलाई पनि चाहिँ हाम्रो चाहिँ सशक्त विरोधले हाम्रो मात्रै होइन हैन
अरू पनि चाहिँ यस्ता अरू पक्ष पनि चाहिँ मिलेर हामीले चाहिँ त्यसरी गरेर चाहिँ सफल भएका चाहिँ थुप्रै चाहिँ कुराहरू छन् होइन। उदाहरणको रूपमा चाहिँ भन्नुपर्दा नम्बर 1 यहाँ चाहिँ चाइना गाईको चाहिँ हल्ला चर्को थियो होइन, त्यो हामी लगायत आपसी सहयोग र सहकारिताका माध्यमबाट निम्न स्तरका जनताको आर्थिक तथा सामाजिक अवस्थामा सुधार ल्याउने उद्देश्यका साथ स्थापित सहकारीको इतिहास नेपालमा करिब 67 वर्ष लामो छ। विक्रम सम्वत 2010 सालमा नै सहकारी विभाग स्थापना भई संस्थागत पहलमा सहकारी 2020 सालमा सहकारी बैंक स्थापना र 2048 सालमा सहकारी ऐन बनेसँगै नेपालमा सहकारी संस्था खोल्ने लहर नै चलेको पाइन्छ। पशु पंक्षी पालनको होइन उत्पादकको बढाउनको लागि चाहिँ होइन उचित नस्ल र नस्लको सुधार ल्याउनको लागि एकदमै महत्त्वपूर्ण अहिले त्यो देखिएको छ होइन। उत्पादकको बढाउनको लागि गाई भनिसकेपछि त प्रत्यक्ष रूपमा दुग्ध उत्पादनमा यो जोडिन्छ होइन। भनेपछि के अब तपाईँले चाइनाबाट ल्याउन लागेको गाई रोक्नुभयो, एउटा उदाहरणीय काम पनि हामीले गर्यौँ यो भनेर भन्नुभयो होइन। आजको आवश्यकता के हो? उचित नस्ल चाहिँ भित्राउनु पर्ने अथवा भएका नस्लहरूलाई चाहिँ सुधार गर्नुपर्ने खिलाफमा यहाँहरू हुनुहुन्छ? होइन, त्यसको पिछोमै बुझ्नुहोस् पहिला होइन। अब त्यो रूप पक्ष चाहिँ तपाईँले भने जस्तो हुन सक्ला। सार पक्ष के थियो भने चाइनाबाट गाई कति ल्याउने भन्ने थियो 17,000। त्यो 17,000 गाई कहाँ ल्याउने भन्ने थियो? चाइनाले नै चाहिँ कम्पनी खोल्ने होइन, चाइनाले कम्पनी खोल्ने र पूर्वाधार त्यो उनीहरूले चाहिँ त्यो उनीहरूको चाहिँ गोठसम्म चाहिँ बाटो बिजुली सबै नेपाल सरकारले पुर्याइदिनु पर्ने। अनि 17,000 गाई चाहिँ चाइनिज कम्पनीहरूले आएर चाहिँ यहाँ पाल्ने। त्यसो गर्दै गर्दा अहिले पनि तपाईँको चाहिँ एउटा गाई दुईटा गाई पालेर चाहिँ जो जीविका सहकारीले झन्डै 60,000 जनालाई रोजगारी दिइसकेको छ भने निकै ठुलो रकम गरिसकेको अवस्था छ। छरिएर रहेको पुँजी प्रविधि र प्रतिभालाई स्वावलम्बन तथा पारस्परिकताका आधारमा एकीकृत गर्दै सदस्यहरूको आर्थिक सामाजिक तथा सांस्कृतिक विकासका लागि स्थापित संस्था सहकारी हुन्। कृषिमा आधारित ग्रामीण अर्थतन्त्रको बाहुल्यता भूमिहीन किसानका साथै महिला र गरीब वर्गको सशक्तिकरण गर्नुपर्ने आवश्यकता रहेको नेपाल जस्तो देशका लागि सहकारी संस्थाहरूको भूमिका अत्यन्तै प्रभावकारी हुन्छ। राज्यले संविधानमा नै सहकारीलाई आर्थिक आधार स्तम्भको रूपमा स्वीकारेको छ, जसकारण सहकारी क्षेत्रमा आकर्षण पनि बढेको छ। विस्तारका लागि समेत सहकारी क्षेत्र दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म भोजराज नेउपाने हो। हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ भोजराजी? म भौतपुर खरिपारीबाट हो। हजुर, ल समस्या राख्नुहोस्, तपाईँको जिज्ञासा राख्नुहोस्। यो पशुपालन अब तरकारी पनि भन्छ, म दुइटै गरिरहेको छु। हजुर हजुर। अनि यस्तो अब यो सबै अलिकति यताउति हामीले बुहार खोज्दाखेरि कहाँ पाउने, हामीले बुहार पाल्न मन लागिरहेको छ मलाई एउटा। हजुर हजुर हजुर। हजुर, यो कहाँ जाने हो, यसको लागि कहाँबाट ल्याउने हो? हजुर हजुर। अहिले अब यहाँ समयअनुसार हामीलाई टाढा छ, यहाँ हामीलाई त्यो अब बीज मात्रै राखेर पनि नहुने रहेछ, सबै नहुने रहेछ। अनि त्यसको लागि मलाई बुहार चाहिँ चाहिएको थियो, उहाँबाट जानकारी पाइन्छ कि भन्ने हिसाबले मैले अहिले कन्ट्याक्ट गरेको छ। हुन्छ भोजराजी, तपाईँको हामीले आशय बुझ्यौँ होइन। विशेष त यो किसानहरूको एउटा समस्या पनि यो हो होइन। हुन्छ, यो विषयमा हामी केन्द्रित हुनेछौँ, हामीलाई हेर्दै रहनु होला है त। हस्, जस्तो नि सर उहाँले चाहिँ एउटा प्रसङ्ग राख्नुभयो, म बहरको खोजीमा छु होइन, र बहर कहाँबाट किन्ने भन्ने कुरा उहाँलाई थाहा रहन्छ। जस्तो नि अब यो भनेको एउटा किसानको एउटा समस्या पनि हो होइन। कसैलाई गाई चाहिएको होला, कसैलाई बाख्रा चाहिएको होला होइन, अब कसैलाई कुखुराकै एउटा बिक्री हिसाबले चाहिँ उचित मूल्य निर्धारण भएको ठाउँबाट लिनको लागि उहाँको खोजीको उहाँको एउटा सिलसिला होला होइन। बिचमा बिचौलिया बिना नै होइन खरिद बिक्री गर्नको लागि चाहिँ नेपालमा कस्तो वातावरण देख्नु भएको छ तपाईँले? अब उहाँले जे कुरा उहाँले भन्नुभएको कुरा चाहिँ त्यो एउटा त पशु प्रजनन केन्द्र हाम्रो पोखरामा छ। हजुर, राष्ट्रिय स्तरको होइन। त्यहाँ सम्पर्क गऱ्यो भने बहर पाइन्छ। हजुर हो होइन, त्यो बिचौलिया केही नै गर्नु पर्दैन। उहाँले चाहिँ त्यहाँको चाहिँ फोन नम्बर सम्पर्क नम्बर चाहिँ पत्ता लगाएर मलाई यो किसिमको बहर चाहिएको छ भन्यो भने त्यहाँबाट बहर उपलब्ध हुन्छ। हजुर। अर्को कुरा चाहिँ अहिले चाहिँ केही
सहकारी संस्थाहरू र केही चाहिँ निजी फर्महरूले पनि बरहरू राम्रा उत्पादन गरेको छ होइन। सहकारीहरू मार्फत लिनुहुन्छ भने यो अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था छ चितवनको चाहिँ उसमा चाहिँ के अरे गीतानगरमा त्यहाँ चाहिँ स्रोत केन्द्र सहितको छ। त्यसले गर्दा त्यहाँ राम्रा बाँझीहरू चाहियो भने पनि उहाँहरूले चाहिँ उपलब्ध गराउनुहुन्छ र बर पनि होइन। बर चाहिँ त्यति धेरै खोजी नगर्ने अहिले चाहिँ यो कृत्रिम गर्भधानको पनि ऊ आएको हुनाले सुविधा भएको हुनाले अलिक पहिले नै चाहिँ जानकारी अब चाहिँ बरहरू चाहिँ राम्रो त्यहाँ त स्रोत केन्द्र भन्ने बित्तिकै त्यहाँ पहिचान सहितको हुन्छ। माउ र बाउको पहिचान सहितको चाहिँ त्यहाँ उत्पादन हुन्छ र चाहिँ कुन गुणस्तरको भन्ने पनि हुन्छ। त्यो भावनाले चाहिँ उहाँले चाहिँ सम्पर्क गरेर भन्नु पर्यो कि हामीलाई चाहिँ बर आवश्यक छ, त्यो बर चाहिँ हामी लिन चाहन्छौँ। ल चाहिँ हामीलाई बर चाहिँ तपाईँहरूले चाहिँ अब बर चाहिँ भयो भने राम्रो नस्लको बर उत्पादन हुँदा चाहिँ हामीलाई चाहिँ उ गरिदिनु पर्यो, के छ तपाईँहरूको चाहिँ शुल्क के छ त्यो हामी गर्छौँ भनेर त्यसरी उ गराउन सकिन्छ र होइन। उहाँले चाहिँ हामीलाई नै पहल गरिदिए भनेर भन्नुहुन्छ भने पनि हामी पहल गरिदिन्छौँ। यसमा कुनै बिचौलियाहरू चाहिँ को चाहिँ आवश्यकता पर्दैन। हुन्छ, हामी केही छिन अगाडि चाहिँ जस्तो यहाँले साना किसानहरू चाहिँ मर्कामा परिरहेका छन् होइन, विभिन्न राज्यको नीतिको कारणले गर्दाखेरि कि निर्णयले गर्दाखेरि चाहिँ साना किसानहरू चाहिँ अपहेलित भइरहेका छन् भन्नुभयो होइन। जस्तो नि अब साना किसानका मुद्दा लिएर चाहिँ विभिन्न सङ्घ संस्थाहरू पनि आवाज उठाइरहेका हुन्छन्। यसमा चाहिँ के छ, केन्द्रीय पशु पक्षी पालन सहकारीले चाहिँ साना किसानहरूलाई चाहिँ अभिमुखीकरण गर्दै उनीहरूको आय आर्जन बढाउनको लागि चाहिँ कस्तो भूमिका खेलेको छ? हामीले अब यो अरू सरकारवाला निकायसँग पनि को सहयोगमा हामीले चाहिँ यो पशुपन्छी पालनमा आधारित स्वरोजगार सिर्जना भनेर विगत 4 वर्षदेखि हामीले चाहिँ त्यो तालिमहरू सञ्चालन गरिरहेका छौँ होइन। त्यसले चाहिँ किसानहरूमा चाहिँ पशुपालनमा चाहिँ आवश्यकता गोठका चाहिँ कस्तो किसिमको गोठ निर्माण गर्ने होइन, पशुलाई चाहिँ विभिन्न रोगका लक्षणहरू कस्ता हुन् र त्यसलाई कसरी उपचार चाहिँ गर्ने भन्ने विषयहरूमा र अनि कतिपय ठाउँमा हामीले चाहिँ यो विविधीकरण पनि होइन, यो दुग्ध उत्पादनसँग चाहिँ र विशेष गरेर दुध उत्पादनलाई चाहिँ अब यो सबै ठाउँमा चाहिँ अनुकूलता हुँदैन, उतिखेरै बजार पठाउन उ गर्न भएपछि त्यसै ठाउँमा चाहिँ दुध सङ्कलन गरेर त्यो दुधबाट बन्ने परिकारहरू पनि स्थानीय बजारहरूमा चाहिँ लैजानुपर्छ भनेर त्यस्तो तालिमहरू पनि हामीले गराएका छौँ। पक्कै पनि यहाँले बजारको कुरा जोडिहाल्नु भयो होइन। यो पछिल्लो समय निकै नै उत्कर्षमा रहेको विषय पनि हो। कोरोना कालीनमा त झन् बजारको समस्या त अत्याधिक रूपमै आयो होइन, बजार नपाउने समस्या के छ। तपाईँहरूले चाहिँ विगतको दिनमा कोरोनाकालीन र लकडाउनकालीन समयमा चाहिँ किसानहरूले उचित मूल्य पाउन्, किसानको उत्पादन चाहिँ बजारसँग आओस् भनेर माध्यमको काम चाहिँ कतिको गर्नुभयो? त्यो माध्यम काम चाहिँ हामीले अब त्यो साबिकमा उहाँहरूले चाहिँ जसलाई चाहिँ त्यो दुध चाहिँ बिक्री गर्नुहुन्थ्यो अथवा चाहिँ अरू चाहिँ पशुपन्छी जन्य अरू उत्पादनहरू अन्डा भए मासुहरू भए जहाँ चाहिँ बिक्री गर्नुहुन्थ्यो होइन। अब एउटा कुरो के हो भने परिस्थितिको पनि हामीले चाहिँ मूल्याङ्कन गर्नु पर्यो होइन। परिस्थिति कस्तो छ त, त्यो चाहिँ साँच्चै त्यो बेला चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा मान्छे आउजाउ गर्ने परिस्थिति पनि थिएन होइन। त्यस्तो बेला चाहिँ अब जोगाएर राख्न सक्ने जोगाउने, नत्र भने होइन यो दुधलाई चाहिँ अथवा विशेष गरेर दुधजन्य पदार्थलाई चाहिँ प्राथमिकता दिनुपर्छ। यो इमुलेसन सरह हो, यसलाई निर्वाध रूपमा चाहिँ आउजाउ गर्न चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने हामीले चाहिँ हामी लगायत अरू सङ्घ संगठन यो विषयसँग चाहिँ सम्बन्धित अरू सङ्घ संगठनले पनि गरे। यो हामीले मात्रै चाहिँ गऱ्यौँ भन्ने कुरो भयो, साझा पहलमा भयो र चाहिँ त्यो चाहिँ निर्वाध रूपमा चाहिँ दुधलाई ओसार पसार गर्न दिने चाहिँ राज्यले चाहिँ नीति बनायो चाहिँ भयो होइन। अब त्यो उपभोक्ता नै अब एक किसिमको चाहिँ परिस्थितिले चाहिँ कमी भएको मात्रा त्यो परिस्थितिभन्दा बाहिरको कुरामा काबुभन्दा बाहिरको कुरामा त अब त्यो कसले के गर्न सक्ने कुरो भएर नत्र काबुभित्र रहेर गर्न सकिने कुराहरूमा पहल कदमी लियो
हजुर हजुर जस्तो सहकारीको इतिहास हेर्ने हो भने पल्टाएर हेर्ने हो भने लामो इतिहास छ होइन, करिब करिब 67 वर्षभन्दा लामो भइसकेको छ होइन। यसमा पनि अब कृषि सहकारीहरूको भूमिका पनि उल्लेख्य छ। जस्तो हामीले साना किसानहरूको कुरा भर्खरै जोडिरहेका थियौँ होइन। साना किसानहरूको अभिमुखीकरणदेखि लिएर आय आर्जन बढाउनको लागि चाहिँ कृषि सहकारी र पशुपक्षी पालन सहकारीको भूमिका अहम रहन्छ। के छ जस्तो अब अहिलेसम्मको अवस्था हेर्ने हो भने, चित्रण गर्ने हो भने होइन, आजको दिनसम्म चाहिँ कृषि विशेष त कृषिमा काम गर्दै आएका सहकारीहरूको अवस्था चाहिँ के पाउनु भएको छ यहाँले होइन? जुन हिसाबमा यो विकास हुनुपर्ने थियो त्यो हिसाबमा विकास भएको छ या छैन? अब त्यो हाम्रो नेपालमा सहकारी आन्दोलन सुरु भएको चाहिँ 67 वर्ष भए पनि पहिला तपाईँको 46 47 सालसम्म राज्यद्वारा नियन्त्रित सहकारीको चाहिँ ऊ थियो, साझा सहकारी साझा संस्था भनेर राज्यद्वारा नियन्त्रित थियो। त्यो स्वायत्तता थिएन होइन। राज्यले चाहिँ अब त्यो मल बिउ चाहिँ विषय गरेर चाहिँ रासायनिक मल बिक्रीको लागि गाउँ गाउँमा चाहिँ साझा बनाएर त्यो मात्रै काम गरेर अरू खुला रूपले चाहिँ अरू स्वैच्छिक रूपले मान्छेले चाहिँ जनताले त्यो सहकारी भनेर गठन गरेर त्यो स्वायत्त रूपमा चलाउन पाएको थिएन, आधिकारिकता पाएको थिएन होइन। 2048 सहकारी ऐन 2048 र सहकारी नियमावली 2049ले बल्ल चाहिँ सहकारीको चाहिँ त्यो बेलाबाट होइन। नेपालमा यसको इतिहास 67 वर्षको हो होइन। तर यो अलिक खुला अभ्यास चाहिँ अभ्यास पहिलेदेखि भयो। तर चाहिँ स्वतन्त्र भएर चाहिँ गर्नु पाएको चाहिँ हामी 30 वर्ष भनौँ 48बाट होइन। त्यो भएको हुनाले यो 30 वर्षको बिचमा धेरै विकास पनि भएको छ सहकारीको क्षेत्रमा होइन। अब हामीले नै चाहिँ त्योभन्दा अगाडि त गर्न पाउनु थिएनौँ होइन। सुरुमा हाम्रो चाहिँ अब भएका चाहिँ केन्द्रीय सङ्घहरूमध्ये हाम्रो त कान्छो हो होइन। 20औँमा चाहिँ 20वटा मध्ये हाम्रो त 20औँ नम्बरको हो होइन। यो कृषिमा जोडेका 12-13वटा चाहिँ सङ्घहरू छ। ती सङ्घले त आफ्नो ढङ्गले त गरिरहनु भएको छ। कतै सुपारी उत्पादनसँग सम्बन्धित सहकारीसँग चाहिँ उहाँले सुपारीको विषयमा गरिरहनु भएको छ होइन। अब तरकारी र चाहिँ बिउ र तरकारीको पहिला छुट्टै थियो, अहिले एउटै बनाउनु भएको छ मर्ज भएर। उहाँहरूले त्यो क्षेत्रमा गरिरहनु भएको छ होइन। त्यस्तै जुनारको विषयमा छ, उखुकोमा छ होइन। अब कृषि नै छ होइन। उहाँहरूले पनि गरिरहनु भएको छ र हामीले गर्दा त्यो अपेक्षा अनुसार त भएको छैन होइन। जुन अपेक्षा छ नि हाम्रो चाहिँ सहकारी भनेपछि भत्तै हुन्छ होइन। अब चाहिँ इन्डियामा जाँदाखेरिमा अमुलको देखेर आउनेहरूले होइन, अब त्यो सुधा डेरीहरू हेरेर आउनेहरूले त यो भएको छैन नेपालमा सहकारीको चाहिँ भन्ने छ। तर कर्मिक रूपमा चाहिँ यो त्यो उन्मुख चाहिँ हुँदै गएको छ। हजुर पक्कै पनि। जस्तो अब 20औँ सहकारीहरू छन् जसले चाहिँ कृषि र पशुपक्षी पालनमा रहेका किसानहरूको उत्थानको लागि काम गरिरहेको अवस्था छ यहाँले भन्नुभयो होइन। तर सोचे अनुरूप विकास पनि हुन सकेको छैन, विकास उन्मुख अवस्थामै हामी छौँ भनेर आफैले तपाईँले बताउनु भयो होइन। हो अब यो कृषिमा आबद्ध भएका सहकारीहरू, कृषि तथा पशुपक्षी पालनमा आबद्ध भएका सहकारीहरूको समन्वय चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? कस्तो हिसाबमा हुनुपर्ने थियो होइन र उचित ढङ्गमा भएको छ कि छैन? यस्तो अब हुनुपर्ने कस्तो भने अब उपभोक्तामा सिधै आफै पहुँच राख्न पर्ने आफ्ना उत्पादनहरू होइन। पशुपन्छी अथवा दुग्ध भनौँ अरू चाहिँ उत्पादनसँग जोडिएका अरू कृषि सहकारी उहाँ सबैले चाहिँ गर्नुपर्ने चाहिँ हुनुपर्ने के हो त भन्दा आफ्नो सदस्य अथवा आफूहरूले उत्पादन गरेको चिज सिधै चाहिँ आफैले बजार पहुँचमा पुर्याउनु चाहिँ हैसियत राख्नुपर्ने हो होइन। त्यो हैसियत राख्नुपर्ने हो र त्यो हैसियत राख्न चाहिँ अहिले चाहिँ के हो भने हामी कहाँ कति राज्यबाट त्यो किसिमको सपोर्ट र सहयोग अहिलेसम्म भएको छैन र आफ्नै हिसाबले आफ्नै हैसियतले चाहिँ त्यो तहमा पुग्ने किसिमको चाहिँ अब सहकारी सङ्घ संस्था अथवा सहकारी सङ्घहरूको त्यो अवस्था चाहिँ अलि पुगिस नसकेको अवस्था हो र अब चाहिँ त्यतातिर केन्द्रित हुनुपर्छ भन्ने चाहिँ हो। त्यही अनुसार योजना बनाएर त्यही अनुसार लाग्नुपर्छ भन्ने हो र सकेसम्म राज्यलाई पनि सुरुमा त राज्यले सपोर्ट गर्नु पर्यो भन्ने पनि हो होइन। अन्यको चाहिँ बाहिरको हेर्ने हो भने हाम्रो छिमेकी चाहिँ भारतकै हेर्ने हो भने भारतमा जति पनि सहकारी
का चाहिँ विकास भएको छ। तपाईँको त्यही चाहिँ हामीले चाहिँ अब नजिक त्यो धेरैले चाहिँ उ गर्ने गरेको अमुल, हजुर त्यो अमुल पनि सहकारीले चलाएको हो। हजुर अमुल आफैमा प्राइभेट त्यो कम्पनी होइन। अमुल पनि एउटा चाहिँ जिल्ला स्तरीय सहकारी सङ्घले दुग्ध सहकारी सङ्घले चलाएको चाहिँ त्यो प्रोडक्ट हो। त्यो यो के अरे त्यो उद्योग हो होइन। त्यहाँ के गर्यो, त्यहाँ इन्डियाको चाहिँ हरेक राज्यमा, त्यहाँ मात्रै होइन हरेक राज्यहरूमा चाहिँ के गर्यो भने त्यहाँको इन्डियाको चाहिँ राज्य सरकार र केन्द्र सरकारले हजुर हजुर सुरुमा संरचना सबै बनाइदियो, त्यसको लागत जो हिसाब गर्यो र के भन्यो भने यो सरकारले जिम्मा लिएर चलाऊ, राज्यको पैसा तिर, राज्यको पैसा नतिरुन्जेल चाहिँ त्यहाँ व्यवस्थापन हाम्रो हुन्छ, समिति तिमीहरूको होइन, व्यवस्थापन हाम्रो। जुन दिन चाहिँ राज्यको पैसा चाहिँ तिमीहरूले तिरिसक्छौ त्यो तिरे भोलिपल्टबाट सबै तिम्रो हाम्रो व्यवस्थापन फिर्ता हुन्छ। त्यो शर्तमा चाहिँ त्यहाँ सरकारले चाहिँ त्यो निर्माण गर्यो। हो, नेपालको परिप्रेक्ष्यमा के छ भन्ने विषयमा हामी प्रवेश गरौँला होइन। तपाईँहरूको अपेक्षा के हो र के राज्यले तपाईँहरूलाई उपेक्षा गरेको हो त भन्ने विषय पनि यहाँ रहेको छ होइन। र तपाईँहरूको मुद्दाहरू मागहरू चाहिँ के कस्ता रहेका छन् र सरल रूपमा राज्यको संयन्त्रबाट चाहिँ होइन, जस्तो अब राज्य 3 तहको संयन्त्रमा बाँडिसकेको छ, तपाईँहरूको उपेक्षा अथवा अपेक्षा चाहिँ होइन स्थानीय सरकारबाट कस्तो हुन्छ होइन, सङ्घ सरकारबाट कस्तो रहन्छ र यस्तै केन्द्रीय सरकारबाट कस्तो रहन्छ भन्ने विषयमा पनि प्रवेश गरौँला। यति बेला भने हामी छोटो व्यापारी विश्राममा जान्छौँ। दर्शकबिन आजको श्रृङ्खलामा हामी निकै नै महत्त्वपूर्ण विषय सहकारी क्षेत्र र विशेषतः सहकारीमा पनि कृषि तथा पशुपक्षी पालन सहकारीहरूले पुर्याइरहेको योगदानमा रहेर आज हामी विशेष छलफल गरिरहेका छौँ। यति बेला भने हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। दर्शकबिन आजको श्रृङ्खलामा हामी विशेष रूपमा कृषि तथा पशुपक्षी पालनमा रहेका किसानहरूको हक हितमा काम गर्दै आएका सहकारी र यसको भूमिकामा कुराकानी गरिरहेका छौँ। यिनै विषयमा कुराकानी गर्न आज हामीसँग अतिथिक रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ केन्द्रीय पशुपक्षी पालन सहकारी सङ्घका केन्द्रीय अध्यक्ष बाबुराम अधिकारी। तपाईहरू पनि जोडिन चाहनुहुन्छ विशेषतः केन्द्रीय पशुपक्षी पालन सहकारीको काम कारबाही र यसले खेलिरहेको भूमिकामा आधारित भएर प्रश्नहरू यहाँहरूमा छ भने आज हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 94 222। आउनुहोस् आजका हाम्रा अतिथि बाबुराम अधिकारीलाई कार्यक्रममा पुनः स्वागत गरौँ। बाबुरामजी, कार्यक्रममा पुनः स्वागत छ। पुनः धन्यवाद। हजुर, जस्तो सर अब नेपालमा रहेका कृषि सहकारीहरूलाई होइन राज्यले चाहिँ उपेक्षा गरिएको भन्ने अवधारणा यहाँले राख्नुभयो होइन। खासमा तपाईँहरूको अपेक्षा चाहिँ के हो होइन, राज्यले चाहिँ कुन कुन क्षेत्रमा चाहिँ तपाईँहरूलाई उपेक्षा गरिरहेको छ? उपेक्षा भन्नु नि यस्तो छ, एउटा चाहिँ के छ भने सहकारी ऐनले सहकारी दर्ता अब उद्देश्य राखेर दर्ता भएका कामहरू गर्न पाउँछ भन्ने सहकारी ऐनको कुरो छ। हजुर, तर अब कसैले सहकारीले पशुधन चाहिँ केही चिज पशुधन उत्पादन गर्न खोज्यो, पशुधन उद्योग राख्न खोज्यो भने त्यो अनुज्ञा पत्र चाहिँ पाइँदैन होइन। त्यो अनुज्ञा पत्र पाइँदैन, त्यो चाहिँ अब यो खाद्यले त्यो अनुज्ञा पत्र दिँदैन। एउटा त्यो समस्या भयो, एउटा मुख्य समस्या नै मुख्य भयो होइन। अहिले कतिपय चाहिँ सहकारीको चाहिँ बाट कतिपयले चाहिँ काम गर्नुभएको छ, उद्योगमा जानुभएको छ। तर के छ भने त्यो उहाँहरूले त्यो अनुज्ञा पत्र लिने बेला चाहिँ छुट्टै चाहिँ घरेलुतिर हुन्छ कि कम्पनी रजिस्ट्रार कार्यालयतिर हुन्छ, छुट्टै चाहिँ अर्को चाहिँ प्रकृतिको चाहिँ फर्म दर्ता गरेर मात्रै अनि त्यसको नाउँमा चाहिँ त्यो हेर्दाखेरिमा चाहिँ के भयो त भन्दा यो रूपमा चाहिँ सहकारी सारमा चाहिँ त्यो सहकारी देखिने, किनभने त्यसको अनुज्ञा पत्र नै सहकारीको नाउँमा नपाएपछि होइन त्यो कानुनी रूपमा वैधानिक रूपमा हेर्दा त त्यो सहकारीको चाहिँ उद्योगै जस्तो देखिँदैन। हजुर, तर हुन चाहिँ फेरि सहकारीले नै चाहिँ त्यो एउटा अप्ठ्यारो फुकाउन चाहिँ कतिपय सरकारले त्यसो गरेर गर्नुभएको छ। एउटा नेपालले कोही चाहिँ जारी गरेको ऐनले त्यहाँ उद्देश्य राखेको कामहरू चाहिँ गर्नु पर्यो भनिसकेपछि त रजिस्ट्रार त्यहाँ कम्पनी रजिस्ट्रार कार्यालय हो होइन, रजिस्ट्रारले नै चाहिँ त्यो दर्ता गर्ने हो। उता पनि यता सरकारी विभागमा नि रजिस्ट्रार होइन, अरू विभागमा महानिर्देशक भनिन्छ भने त्यहाँ चाहिँ रजिस्ट्रार किन भने भन्दा त यी चाहिँ चिजहरू चाहिँ उसले चाहिँ
उद्देश्यअनुसार चाहिँ दर्ता भएका चिजहरू स्वत रूपमा चाहिँ काम गर्न पाउनुपर्छ भनेर रजिस्ट्रारको चाहिँ पद सिर्जना गरे हो नि। रजिस्ट्रारको त अर्थ त्यसरी लाग्छ नि। तर त्यो व्यवहारमा त्यो लागु भएको छैन। एउटा कुरा त्यो भयो। अर्को कुरो यो सहकारीलाई अप्ठ्यारो परेको करिब करिब 27वटा चाहिँ कानुनहरू छन् सहकारीलाई चाहिँ बाजिएका र सहकारीले चाहिँ स्वतन्त्र भएर चाहिँ काम गर्न चाहिँ रोकिएका। उनीहरूले चाहिँ त्यो एक ठाउँमा दर्ता भएर होइन राज्यको चाहिँ राजस्वमा चाहिँ दर्ता भएर नियमअनुसारको राजस्व सबै तिरेर चाहिँ काम गर्छु भन्दा पनि ती बाधा अर्चन भएका चाहिँ त्यस्ता चाहिँ ऐनहरू छन् होइन। ती ऐनहरू पनि चाहिँ परिवर्तन गरिदिनु पर्यो राज्यले। एउटा कुरो त्यो भयो। अर्को कुरो चाहिँ कृषिमा चाहिँ कृषि यो सहकारी क्षेत्रमा चाहिँ जुन लगानीको कुरो छ मैले अहिले चाहिँ इन्डियाको उदाहरण दिएँ। हामी कहाँ चाहिँ त्यो छैन होइन। त्यसको पनि चाहिँ राज्यको लगानी छैन भन्नुभयो। राज्यको छैन होइन। त्यहाँ राज्यले पुरै चाहिँ लगानी गरिदियो भन्ने होइन। राज्यले चाहिँ वातावरण मिलाइदिनु पर्यो होइन। त्यहाँ जे गरेको छ यहाँ राज्यका चाहिँ ठुला चाहिँ मन्त्रीदेखि चाहिँ अधिकारीहरू त्यहाँको मोडल भनेर चाहिँ त्यहाँ चाहिँ अनुगमन के अरे भ्रमणमा जानुहुन्छ। भ्रमण जाने त त्यो अध्ययन गरेर आएर त्यहाँ कसरी बनाएको रहेछ र त्यो चाहिँ हामी कहाँ चाहिँ त्यही मोडलमा बनाऊ है। राम्रो चिज त अन्तको चाहिँ नकल गर्न पाइयो नि। राम्रो चिज त्यहाँ राम्रो चाहिँ के कारणले त्यहाँ राम्रो बारेछ भन्दा त्यहाँ सबै संरचना राज्यको जिम्मा दिँदा चलाउन सकेन भन्दा राज्यले फिर्ता लिन सक्यो नि त। त्यो किसिमको उता चाहिँ त्यो किसिमको छ। हामी कहाँ त्यस्तो छैन। एउटा कुरो भयो होइन। अर्को कुरो चाहिँ कतिपय उत्पादनहरू अब हाम्रो चाहिँ कृषि उत्पादनहरू चाहिँ इन्डियासँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ। के छ इन्डियामा चाहिँ हामी कहाँ चाहिँ WTO को कारणले गर्दा अनुदान दिन सकेन धेरै विषयमा भन्छ हाम्रो यहाँको सरकार। तर चाहिँ इन्डियामा चाहिँ के छ हामीलाई असर त त्यहाँको बिहार र चाहिँ उत्तर प्रदेशले पार्ने हो। त्यहाँको राज्य सरकारहरूले चाहिँ के गरेको छ भन्दा उत्पादनमै चाहिँ 60% अनुदान दिएको छ। अनि त्यो यहाँ पुरा आफ्नो फेरि उता चाहिँ प्रविधि युक्त चाहिँ छ कृषि पनि उतापट्टि। हामी कहाँ त्यो प्रविधिको चाहिँ धेरै प्रयोग भइसकेका छैन। हामी कहाँ थोरै तराईतिर अलिकता सुरुवात भएको छ। अनि एक त परम्परागत रूपमा अनि प्रविधियुक्त चाहिँ ठाउँमा चाहिँ उत्पादन गरेको त्यही पनि राज्यले चाहिँ 60% अनुदान दिएको चाहिँ चिजबाट नेपाली किसानले बजारको प्रतिस्पर्धा गर्नु परेको छ होइन। त्यो हिसाबले पनि त्यो पनि राज्यले सहजीकरण गरिदिनु पर्ने हो होइन। विगतमा चाहिँ अलिकता हामीले प्रयास गर्दा एक दुईवटा कुराहरू चाहिँ रोकिया छ होइन। त्यो रोकिया त प्रतिबन्ध होइन। मापदण्ड इन्डियाले तोकेको मापदण्ड अनुसारको मात्रै ल्याउन दिने नत्र नदिने भनियो खसी बोका होइन। त्यसले गर्दाखेरिमा चाहिँ उताबाट खसी बोका आउन बन्द हो। हामी कहाँ त चाहिँ उत्पादन त रहेछ त अहिलेसम्म पुगिरहेछ होइन। मासुको अभाव बात त छैन। अब त्यो एउटा प्रयास त्यो चाहिँ भयो। त्यस्तै अब पाउडर दुध चाहिँ बन्दै गर्नुपर्छ भन्ने भयो। त्यो बन्द गरिदिएको कारणले उता त आउनु पाएको छैन होइन। तैपनि विभिन्न माध्यमबाट त्यो आउँदो रहेछ विभिन्न नामबाट चाहिँ डेरी प्रोडक्टहरू होइन। अब त्यो अमुलको त तपाईँको पर्सोदय दुधै पाइन्छ बजारमा होइन। अब त्यो पाउडर मात्रै रोकेर के गर्ने हो। जस्तो नि यो यहाँले धेरै नै महत्त्वपूर्ण विषय उठान गर्नुभयो हो। राज्यको लगानी जस्तो यहाँले भन्नुभयो किसानहरूको उत्पादन खेर जानुभन्दा होइन यसलाई विविधीकरण गर्न सकियो भने अझ किसानहरूले मूल्य पाउने थिए होइन। तर यसको लागि चाहिँ ठुलो लगानी चाहिन्छ होइन। त्यो ठुलो लगानी भित्राउनको लागि चाहिँ राज्यले पहल गरेर वैदेशिक लगानी अब भित्राउनु पर्छ है भनेर निर्णय गरेको थियो। त्यसको तपाईँहरू विरोधमा पनि आउनुभयो होइन। ठुलो लगानी बिना चाहिँ कसरी विविधीकरण आउँछ कृषिमा होइन। त्यो चाहिँ वैदेशिक लगानीको कुरो चाहिँ किसानलाई यहाँको किसानलाई दिनु भनेर आएको त होइन नि त। त्यसले त के गर्थ्यो भने अब उनीहरूले चाहिँ यो फार्मिङ रूपमै चाहिँ कम्पनी बनाउने अहिले चाहिँ जो चाइना गाई भने नि मैले सुरुमा त्यस्तै किसिमको। अब यिनीहरूले चाहिँ अब यो वैदेशिक लगानी आयो ठुलो फार्मिङको रूपमा चाहिँ उनीहरूले चाहिँ यहाँ नेपालमा चाहिँ के को चाहिँ उ छ डेरीकै कुरा गरौँ तपाईँलाई होइन। डेरीकै ठुलो उद्योग चाहिँ वैदेशिक लगानी आयो अनि उतैको कच्चा पदार्थ ल्यायो
होइन। अनि उतैबाट चाहिँ अनि फेरि के अरे भने यहाँको चाहिँ किसानलाई विस्थापित गराउने, उसको उत्पादन चाहिँ यहाँ बिक्री गर्ने र हाम्रो वैदेशिक कम्पनीले त यहाँको नाफा त उतै लाने हो होइन। त्यसले गर्दाखेरि जुन वैदेशिक लगानी नेपालमा भित्रिन खोजिरहेको छ यो लगानी कृषिमा वैदेशिक लगानी जुन छ हजुर, कृषिमा उत्पादन तहसम्मकै चाहिँ लगानी हजुर है। यसले चाहिँ नेपालको एक त नेपालको अर्थतन्त्रलाई पनि यसले चाहिँ असर गर्छ, दोस्रो यहाँको चाहिँ किसानहरूलाई पनि हजुर हजुर होइन, किसानहरूलाई नि चाहिँ यसले असर गर्छ होइन। तपाईँको देखियो नि अब यो अहिले पनि डाबरले चाहिँ मह बनाउँछ होइन, नेपाली त्यो अब नेपाली किसानहरूको मह अहिले पनि चाहिँ राम्रो बजार पाउनु भएको छैन। हजुर, यहाँ चाहिँ हाम्रो चाहिँ घर घरमा डाबरको मह पुगेको छ। अब त्यसले चाहिँ के पनि डाबरको मह त विदेशबाटै आयात होइन आए उसले सुन्नुहोस् यता, उसले चाहिँ मह चाहिँ यहीँ उत्पादन गर्ने भनेर, जडीबुटी यहीँ उत्पादन गर्ने भनेर चाहिँ तपाईँको डाबरले ठुलो जग्गा चाहिँ लिजमा लिएको छ है। तर त्यो बाँझै राखेको छ, त्यो चिज बाँझै राखेको छ। ओ चाहिँ के गरेको छ उत्पादन चाहिँ अन्तबाट लिएर आएर चाहिँ बिक्री गरेको छ। खै त त्यहाँ त्यो चाहिँ डाबरले चाहिँ यहीँ चाहिँ जडीबुटी खेती गरेर यहीँ नै चाहिँ प्रशोधन गरेको खोइ, यहीँ नै चाहिँ मौरी पालेर चाहिँ यहीँ म प्रशोधन गरेर चाहिँ यहीँ मार्केटमा लिएर आएको खोइ छैन नि त। अरू चिजमा पनि बिस्तारी त्यही नै गर्ने हो चाहिँ रूपमा हेर्दाखेरिमा नेपालमा लगानी गर्ने, नेपालकै चाहिँ उत्पादन चाहिँ प्रशोधन गरेर बिक्री गर्ने भन्ने हुन्छ। सारमा त्यो उतैबाट चाहिँ सबै थोक उतैबाट आउने हो र यहाँ चाहिँ यहाँको चाहिँ बजार मात्रै यहाँको खोजिदिने हो। अनि यहाँको बजार खोजिदिने र यहाँको उत्पादनलाई चाहिँ बजार पहुँचभन्दा बाहिर पारिदिने र अब बिस्तारै चाहिँ यहाँको किसानहरूलाई यहाँको उत्पादनकर्ताहरूलाई चाहिँ विस्थापित गराइदिने र निर्वाध रूपमा यहाँको बजारमा चाहिँ कब्जा गरेर उताको उत्पादन बिक्री गर्ने। भनेपछि वैदेशिक लगानी भित्रिनु भनेको यहाँको किसानले आफ्नो उत्पादन खेर फाल्नु सरह एकदमै हो। ठिक छ, अब हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ होइन। जस्तो यहाँले वैदेशिक लगानी भित्रिनु हुँदैन भन्ने एउटा आम कृषि सहकारीहरू र यो क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरूको माग रहेको छ र तपाईँहरूले पछिल्लो समय यसमा विरोध पनि जनाउँदै आउनुभएको छ। एक नम्बर त यो भयो। दोस्रो, जस्तो बागमती प्रदेश सरकारले चाहिँ पशु कार्यालय, कृषिमा रहेका सेवाहरू र लगायत कृषिमा आबद्ध सहकारी संस्थाहरूलाई चाहिँ एकै ठाउँमा र एकै थलोमा लिएर आएर चाहिँ काम गर्ने भन्ने एउटा अवधारणा अगाडि पेश सारेको छ होइन। यसमा चाहिँ के भन्न चाहनुहुन्छ? त्यो पनि गलत हो भन्छौँ हामी, किनभने हामी चाहिँ के भन्न चाहन्छौँ भन्दा एकात्मक प्रणालीबाट हामी संहितामा गयौँ हजुर होइन, र चाहिँ सबै किसिमको चाहिँ सेवाहरू हामी चाहिँ विकेन्द्रीकृत गरेर गर्छौँ भन्ने चाहिँ मूल मर्म त्यो हो। हजुर, तर त्यो त हिजो पनि सम्भव नभएर हिजो पनि तपाईँको पशुसेवा विभाग र कृषि विभाग एकै ठाउँमा थियो। अझ पञ्चायतको पालामा त तपाईँलाई कतिको जानकारी छ, अलि पछिल्लो पुस्ता भएको हुनाले जिल्ला पञ्चायत सचिवालय भनेपछि सबै थियो, त्यहीँ थियो। कृषिको एकजना कर्मचारी, शिक्षाको होइन, होल जति पनि चाहिँ त्यो बेलामा चाहिँ राज्यको अङ्ग थियो, जिल्लामा रहनुपर्ने त्यो जिल्ला पञ्चायत सचिवालय भनेपछि सबै थियो, त्यहीँ थियो कि। अनि त्यसले के गर्यो त भन्दा त्यसले चाहिँ सेवा प्रवाह राम्रोसँग गर्न सकेन। नसकेर यो हुँदो रहेछ भनेर अलग अलग कार्यालय पनि त्यो पञ्चायत कालमै चाहिँ अलग अलग कार्यालयको चाहिँ अवधारणा आएर भयो। र पछिल्लो चरणमा पनि कृषि र पशुसेवाको एउटै थियो होइन। मलाई ठ्याक्कै तिथिमिति चाहिँ बिर्सी। अनि पछि चाहिँ राधाकृष्ण मैनाली चाहिँ कृषि मन्त्री हुँदाखेरिमा उहाँले चाहिँ एउटा कुन उसमा लेख्नु पनि भएको छ। त्यो चाहिँ एकजना डाक्टरले चाहिँ अब त्यो असहज महसुस गरेको र त्यो डाक्टरले चाहिँ उहाँलाई चाहिँ बुझाइसकेपछि अलग अलग चाहिने थियो भनेर कृषि र पशुको अलग अलग चाहिँ विभाग, अलग अलग कार्यालय बनाइदिएर चाहिँ त्यसरी सेवा प्रवाह भइरहेको थियो। अब बागमती प्रदेशले के गर्यो भने त्यही पञ्चायतकालीन क्या, ठ्याक्कै पञ्चायतको चाहिँ नक्कल जम्मै चाहिँ एकै ठाउँमा राखिदिने। अनि त्यहाँ चाहिँ अब विभिन्न ठाउँको चाहिँ निकायको चाहिँ कर्मचारीहरू मिसाउँदा त्यो जुनियर सिनियरले पनि चाहिँ राम्रो नहुने होइन। अब त्यो धाएर चाहिँ एकै ठाउँमा चाहिँ
त्यहाँ आइसकेपछि अब एउटा प्रमुख हुने भयो, अरू जुनियर कर्मचारीको थुप्रो हुने भयो। यहाँ त कृषिको पनि चाहिँ विज्ञ नै चाहियो, पशुको पनि विज्ञ नै चाहियो, छुट्टा छुट्टै ठाउँमा चाहियो। सहकारीको पनि चाहिँ विज्ञ नै चाहियो, सहकारीसँग सम्बन्धित चाहिँ हेर्नलाई भनेपछि जसलाई जुन सेवा चाहिन्छ त्यही नै। त्यसले हेर अलग अलग कार्य हुनुपर्छ भनेर र बागमती प्रदेशले चाहिँ आंशिक सुधारेको भन्ने छ होइन, आंशिक चाहिँ सुधार्यो भन्ने छ, तर यो पूर्ण सुधारिनुपर्छ। अब हिजोको चिन्तन एउटा चिन्तन भयो, अब बिस्तारै सायद अब अर्को सरकार पनि सरकारी स्तरबाट पाउने सेवाहरू चाहिँ अब सुधारमा ल्याउनुपर्छ। परम्परागत रूपमा जुन चलिआएको छ त्यो अनुरूप हामी जानु हुँदैन र अहिले जुन परिमार्जन भएको छ त्यसैमा काम हुनुपर्छ भन्ने तपाईँको धारणा रह्यो। तर यद्यपि किसानहरूले त परम्परागत रूपमा पशुपक्षी पालन गरिरहेका छन् होइन, जसमा चाहिँ सहकारी क्षेत्रले पनि त्यसलाई बढोत्तरी गर्ने काम गरिरहेको छ भन्ने आरोप पनि लाग्ने गर्छ। किसानहरूले एक दुईवटा गाई पालेर मात्र, निर्वाहमुखी कृषि गरेर मात्र किसानको आय स्तर त वृद्धि अवश्य पनि हुँदैन। किसानहरूलाई चाहिँ व्यावसायिक रूपमा कसरी अगाडि बढाउने त? किसानलाई एउटा कुरो व्यवसायिक भन्ने बित्तिकै हामी कहाँ चाहिँ अहिले हाम्रो चाहिँ प्रणाली के छ भने अहिले हामी कहाँ निर्वाहमुखी प्रणाली छ। बिस्तारै अब हामी कहाँ चाहिँ केही चिजको अभाव भयो भने अब व्यवसायिक भनेर एकदमै चाहिँ त्यो भर्याङको त तपाईँको चोटामा पुग्नु छ भनेर बिचको चाहिँ खुड्कीलाई नाएर चाहिँ त चढ्न सकिँदैन नि त होइन। अब निर्वाहमुखी पछि के हो, रोजगार उन्मुख। अब हाम्रो अहिलेको निर्वाहमुखी चाहिँ पशुपालनलाई हामीले रोजगार उन्मुख बनाउँदै रोजगारमुखी बनाउने, रोजगारमुखी बनाइसकेपछि चाहिँ उसले सोझै व्यवसायिकतिर त ऊ कसैले चाहिँ त व्यवसायिक बन भन्नै पर्दैन। यति मात्रै गर्ने हो कि अहिले निर्वाहमुखी गरिरहेकालाई रोजगार उन्मुख बनाइदिने, त्यति मात्रै गऱ्यो भने ऊ रोजगारमुखी भइसकेपछि अब चाहिँ त योबाट त यसरी हुँदो रहेछ। अब मैले चाहिँ बिस्तारै चाहिँ प्रविधिले गर्दाखेरिमा चाहिँ मैले थोरै जनशक्तिले धेरै चिजहरू चाहिँ मैले गर्न सक्ने हुनु रहेछु होइन। यो प्रविधिको चाहिँ सहयोग अहिले किसानहरूलाई चाहिँ आवश्यक चाहिँ धेरै चाहिँ अनुदान, धेरै चाहिँ ऊ भन्दा पनि प्रविधिको चाहिँ अलिकता प्रविधिको पहुँचमा ल्याउनु पर्यो, दायरामा ल्याउनु पर्यो। हो, यसमा चाहिँ सहकारीको भूमिका कस्तो छ अन्तिममा? सहकारीको भूमिका चाहिँ सहकारीले चाहिँ एउटा दुईटा काम गर्छ। सहकारीले एउटा चेतनात्मक रूपमा चाहिँ त्यस्ता किसानहरूलाई होइन चेतना दिने, यही दुःख तिमीले गरिरहेछौ भने होइन। हाम्रो चाहिँ परम्परागत रूपमा अझै पनि चाहिँ के छ भन्दा वृद्ध र चाहिँ बच्चाहरू भएको ठाउँमा चाहिँ एउटा चाहिँ दुनु गाई पनि चाहियो अथवा दुनु भैँसी चाहियो, एक हल गोरु जोत्न चाहियो होइन, अथवा भैँसी दुध खानलाई, गोबर लोटाउनलाई चाहिँ गाई भनेर एउटा सानो चाहिँ थोरै दुधिने गाई पनि यी 3-4 पशु हामी पाल्छौँ। तर यो 3-4 पशु चाहिँ तिमी चाहिँ दुधकै निम्ति पाल अथवा 10-15 बाख्रा माछा के अरे मासुकै निम्ति पाल। तर योबाट नै चाहिँ रोजगार चाहिँ मैले चाहिँ सिर्जना गर्न सक्छु, यति कमाइ हुन्छ भन्ने हिसाबले पाल। त्यसले गर्दा त्यो गोबर त चाहिँ दुध दिने गाईको त जुनको पनि काम लाग्यो नि होइन। त्यसले गर्दा एउटा चाहिँ लोकल भैँसी, एउटा लोकल गाई पाल्नु सट्टा दुईटा राम्रो चाहिँ जर्सी गाई पाल्यो। कसरी पाल्ने तौर तरिका के हुन्छ भन्ने कुरा यहाँले दिनुभयो सल्लाह सुझाव होइन। यसमा चाहिँ प्रविधिको हिसाबले चाहिँ यहाँले कसरी काम गरिरहनु भएको छ छोटो रूपमा 1 मिनेटमा? प्रविधिको रूपमा चाहिँ अब हामीसँगै चाहिँ स्रोत र साधन होइन, हामीले पनि चाहिँ राज्यसँगै चाहिँ उ गर्ने हो होइन। यो चाहिँ अनुसार चाहिँ कार्यविधि बनाउनु पर्छ र यो अनुसार चाहिँ प्रविधि मैत्री बनाउनु पर्छ है किसानलाई भन्ने हिसाबले थोरै सुरुवात त हुन लागेको छ होइन। किनभने हामी एकात्मक राज्य प्रणालीबाट अहिले संहितामा गएको छौँ र संहिताले चाहिँ 3टा सरकारको कल्पना गरेको छ र एउटा सरकार त भेटिने गरी थाने तमै छ, जनताले जुन बेला चाहे त्यही बेला भेट्ने गरी उसले पनि चाहिँ धेरै अब कृषिसँग चाहिँ सम्बन्धित चाहिँ योजनाहरू बनाएर थोरै प्रविधिहरूको पनि उसले गरेको छ। त्यस्तै प्रदेशले पनि चाहिँ सुरुवात केही ठाउँमा सुरुवात गर्न लागेको छ। यो चाहिँ क्रमिक रूपमा भइरहेको छ होइन। थोरै चाहिँ अब पूर्ण रूपमा चाहिँ सरकारले नगरे तापनि आंशिक रूपमा सुरुवात चाहिँ छ। यो चाहिँ कुरो त सत्य कुरो त भन्न नि पर्यो। आलोचनाको निम्ति बाबुराम सर स्टुडियोसम्म आइदिनु भयो। लगभग हामी अन्त्यमा आइसकेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँले चाहिँ बोलाएर चाहिँ हाम्रो धारणाहरू राख्ने मौका दिनुभयो, यसको निम्ति पुनः धन्यवाद दिन चाहन्छु। हस् दर्शकबिन, आजलाई यति नै। हामी भोलि पुनः उपस्थित हुने नै छौँ फरक अतिथि र फरक प्रसङ्गका साथ। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।